नमस्कार। राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु रोकाया। लामो समयदेखि हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बस कार्यक्रम विभिन्न क्षेत्रका युवाहरूसँग विभिन्न क्षेत्रका युवाहरूले गर्दै आउनुभएका कामहरूमाथि केन्द्रित भएर उहाँहरूका अनुभवहरू उहाँहरूका सिपहरूको बारेमा बहस गर्दै आइरहेका छौँ। विशेष गरेर विश्वभरि छरिरहेका युवाहरूका आवाजहरूलाई बुलन्द गर्ने र विश्वभरिका युवाहरूले कसरी देशको विकास र समृद्धिको लागि योगदान गर्न सक्नुहुन्छ, कसरी उहाँको सिप ज्ञान बौद्धिकतालाई देशको लागि विकासको लागि हस्तान्तरण गर्न सकिन्छ, यो कसरी विश्वभरिका युवाहरूको आवाजहरूलाई अझै बुलन्द पारेर नेतृत्वदायी भूमिकामा युवाहरूलाई लिन सकिन्छ भन्ने विषयमा केन्द्रित राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बसमा आज हामी गैर आवासीय नेपाली सङ्घ जापानका क्षेत्रीय उपाध्यक्ष दीपक कार्कीसँग विशेष बहस गर्दैछौँ। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर सर, नमस्ते सर। सबैभन्दा पहिला तपाईँ गैर आवासीय नेपाली सङ्घ जापानको क्षेत्रीय उपाध्यक्ष हुनुहुन्छ। तपाईँ करिब 1 वर्ष गइसकेको छ कार्यकालको। तपाईँको कार्यकाललाई आफूले समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ र कस्ता कामहरू गर्नुभयो, अलिकति यसको बारेमा बताइदिनुहोस् न। नमस्कार सबैजनालाई। भिजन नेपाल को यस कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण जापानवासी दाजुभाइ दिदीबहिनीहरू र नेपालमा हुनुभएका सम्पूर्ण नेपालीहरूलाई म नमन गर्न चाहन्छु। विशेष गरेर यो मेरो यो कार्यकालमा तपाईँको 1 वर्षको कार्यकाल बितिसकेको अवस्था छ। मलाई दुःख लाग्दो कुरा के छ भन्नुहुन्छ भने हामीले जुन रूपले सोचेका थियौँ, जुन रूपले गर्न खोजेका कार्यक्रमहरू बनाएका थियौँ, जुन हामीले प्रतिबद्धता गरेका थियौँ, ती कार्यक्रमहरू हामीले गर्न पाएनौँ र हामीले ती कार्यक्रमहरू तीव्र रूपमा अगाडि बढाउन पाएनौँ। किनभने कोभिड-19 को महामारीले बिचमा हामीलाई सबै कार्यक्रमहरू गर्नमा हामीलाई बनाएका जुन कार्यक्रमहरू ती कार्यक्रमहरू रोकिए र गर्न सकेनौँ। तरै पनि हामीले चाहिँ आफ्नो तर्फबाट विभिन्न क्षेत्रमा हुने गतिविधिहरू र प्लस हामीले जुन भलिन्टियरका कामहरू कोभिड-19 मा गर्नुपर्ने जुन भलिन्टियरका कामहरू पूर्ण रूपमा गरे जस्तो लाग्छ र यसमा हामीले नेपालबाट आउने यात्रुहरूका लागि र जापानमा भएका बिरामीहरूको लागि, स्टुडेन्टहरूको लागि र खाना बस्न समस्या परेका सम्पूर्ण क्षेत्रका नेपालीहरूलाई राहत दिने कामदेखि लिएर विभिन्न कार्यक्रम हामीले बनाएका थियौँ र गरेका थियौँ। त्यो सम्पन्न पनि भएको थियो र नेपाल राहत दूतावाससँग समन्वय गरेर हामीले सबै क्षेत्रलाई चाहिँ राहतका प्याकेज पनि बनाएका थियौँ र हाम्रो व्यक्तिगत तर्फबाट र विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर हामीले चाहिँ राहतका प्याकेजहरूदेखि लिएर कहाँ कस्तो अवस्थामा नेपालीहरू छन्, कहाँ कस्तो अवस्थामा कतिलाई दुःख परेको छ, कतिलाई कस्तो भएको छ भन्ने जुनमा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा खोजी नीति गरेर नेपालीहरूलाई राहत दिने र सहयोग गर्ने काम गरेका थियौँ। यो विश्वभरि एउटा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस जापानमा अरू देशभन्दा अलिकति कम भए पनि पछिल्लो समय निकै बढ्दैछ। यसैभित्र कुनै कुरा गर्नु पर्दाखेरिमा विशेष गरेर नेपाली समुदायमा पछिल्लो समय यो कोरोना भाइरस अझै तीव्र गतिमा फैलिरहेको हामीले देखिरहेका छौँ। यसको बारेमा विशेष गरेर गैर आवासीय नेपाली सङ्घ जापानले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ हरेक कुरामा चाहिँ। यसमा तपाईँहरूको रणनीति अथवा तपाईँहरूले यसलाई नेपाली समुदायलाई कोरोनाबाट बचाउनको लागि के कस्ता कामहरू गर्दै हुनुहुन्छ र भोलिको दिनमा थप यसलाई चाहिँ अगाडि जान नदिनको लागि यो कोरोना भाइरसलाई थप बढाउन अथवा यसको फैलावट नहुनको लागि के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ र कसरी नेपाली समुदायहरू यसबाट बच्न सक्छ, यसको बारेमा तपाईँ अलिकति बताइदिनुहोस् न। जापानमा लगभग 240 वटा सङ्घ संस्थाहरू छन् र तपाईँको अहिले जुन स्टुडेन्टहरूको जुन तीव्र रूपमा स्टुडेन्टहरू बढेको अवस्थामा र हामीले सम्पूर्ण सबभन्दा पहिला त हामीले विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गरेका थियौँ र दूरी कायम गरेर हामी कार्यक्रम गरौँ। अघिल्लो वर्षमा गरेका जुन विभिन्न चाडपर्वहरू छन्, जुन विभिन्न हाम्रो रीतिरिवाज गरे जुन कार्यक्रमहरू छन्, ती कार्यक्रमलाई यथास्थितिमा राखेर हामी दूरी कायम गरेर गरौँ भन्ने सूचना पनि प्रकाशित गरेका थियौँ र बारम्बार हामीले नेटबाट, इन्टरनेटबाट र फेसबुकबाट हामीले चाहिँ ट्विटरबाट हामीले चाहिँ म्यासेजहरू गरेका थियौँ र नेपाल राज्य दूतावाससँग समन्वय गरेर विभिन्न सङ्घ संस्थालाई हामीले चाहिँ दूरी कायम गर्नुहोस् र हामीले सेनिटाइजर लगाउनेदेखि लिएर मास्कहरू लगाएर हामी बसौँ, दूरी कायम गरौँ भनेका थियौँ। र त्यति मात्र नभएर विभिन्न क्षेत्रमा भएका साथीहरू, क्षेत्रीय संयोजकहरूलाई चाहिँ एउटा समन्वय गरेर उनीहरूलाई चाहिँ जिम्मेवारी दिएर क्षेत्रमा भएका नेपालीहरूका लागि एउटा सचेत गराउने काम गरौँ भनेर सचेतन एउटा कार्यक्रम पनि गरेका थियौँ र अरू
त्योभन्दा पनि पहिला मेरो जुन म क्षेत्रीय उपाध्यक्ष भएको नाताले म सबै क्षेत्रलाई प्रतिनिधित्व गर्ने भएको हुँदा म उहाँहरूसँग धेरै नजिक बसेर मैले विभिन्न राहतका प्याकेजहरूदेखि लिएर अब नेपालमा पहिलोभन्दा नेपालीको जुन जापानमा कोरोना एकदम बढ्दै गइरहेको नेपालीहरूमा बढ्दै गइरहेको अवस्था र अस्ति भर्खरै तपाईँको हाम्रै अध्यक्ष देवीलाल भण्डारीज्यूलाई पनि कोरोना संक्रमणमा पर्नुभयो, जस्तै गरेर हाम्रो प्रवक्ता सिद्धार्थ श्रेष्ठ दाई पनि कोरोनाकोमा पर्नुभयो। त्यसमा दुःखलाग्दो कुरा के छ भन्छ उहाँहरू अहोरात्र खट्नु भएको थियो। अहोरात्र गर्दै गर्दा समाजमा बोलाउँछन्, जानुपर्ने हुन्छ र तपाईँको कतिलाई भोलिन्टियर गर्नुपर्ने हुन्छ, कतिलाई नजिक बसेर उद्धार गर्नुपर्ने हुन्छ। त्यसमा गर्दै पनि तपाईँको भोलि आफै पनि सङ्क्रमित भएको अवस्था छ। अहोरात्र खटिएर एयरपोर्टमा दौडिनु पर्ने अवस्था हुन्छ, कहिले राति गएर उद्धार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी अरूलाई दूरी काम गरेर भन्दै पनि हामी आफै ती मान्छेहरूलाई, जुन पीडित मान्छेहरूलाई राहत दिने जुन अभिप्रायले जाँदाखेरि आफै सङ्क्रमण पर्नु भएको पनि छ। हाम्रो साथीहरू पर्नु भएको छ र विभिन्न सङ्घ संस्थाका साथीहरू पनि त्यसमा पर्नुभयो र अहिले तीव्र रूपमा यो नेपाली बीच कोरोना बढेको र फैलिएको र एकले अर्कोलाई नभन्ने, लुगाएर राख्ने र त्यसले गर्दाखेरि एकले अर्कोमा सर्ने क्रम बढेको अवस्था पनि देखिन्छ। त्यसमा हामीले बारम्बार विभिन्न समुदायहरूलाई, विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहोरात्र चाहिँ भनेका छौँ कि यसबाट यस्तो कुराहरू लुकाउनु हुँदैन, प्रत्यक्ष देखाउनु पर्छ, भन्नुपर्छ। त्यसले गर्दाखेरि दूरी कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन सूचना हामीले गरेका थियौँ। हजुर, हस्, यसको बारेमा अलिकति यो कोरोनाले गर्दाखेरिमा तपाईँ हामी आफैले पनि एउटा सजगता अपनाउनु पर्ने आफ्नो ठाउँमा छँदै छ, तर गैर आवासीय नेपाली सङ्घले यसको साथसाथै विभिन्न कामहरू पनि गरिरहेको नै छ। तपाईँ पछिल्लो समय, लामो समयदेखि जापानमा बस्दै आउनु भएको छ र विभिन्न अनुभवहरू पनि बटुल्नु भएको छ र विशेष गरेर तपाईँ क्षेत्रीय उपाध्यक्ष भएको हुनाले विद्यार्थीहरूसँगदेखि लिएर विभिन्न युवाहरूसँग प्रत्यक्ष रूपमा सामेल पनि हुनुहुन्छ। पछिल्लो समय जापानमा विभिन्न विद्यार्थीका समस्याहरू, भिजाका समस्याहरू अथवा मानवीय क्षतिका समस्याहरू पनि एकपछि अर्को बढ्दै गएका छन्। यो के कारणले हो र के कुरामा हामीले ध्यान दिँदाखेरिमा यो यसबाट हामी बस्न सक्छौँ? तपाईँ अलिकति लामो अनुभव बोकेको हुनाले अलिकति केही सेयर गरिदिनुहोस् न यसको बारेमा। वास्तवमा भन्नु छ भने अब हामी नेपालीहरू बिच सोचमा परिवर्तन गर्ने अवस्था, सोचमा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। हामीले जतिसुकै हामीले चाहिँ सूचना गरे पनि, जतिसुकै हामीले चाहिँ अनुरोध गरे पनि जबसम्म हाम्रो सोचमा परिवर्तन हुँदैन तबसम्म यो कुनै पनि कुरामा हामीले समाधान गर्न सकिँदैन जस्तो लाग्छ। साथीहरूले के गर्नुभयो भने यो जुन म यत्रो 14-15 वर्ष जापानको मेरो बसाइको अनुभवले गर्दा हामी यो जापान जस्तो एउटा विश्वको एउटा यस्तो विकसित मुलुकमा बसेर पनि हामीले हाम्रो यहाँको रीतिरिवाज, परम्परा, रहन सहनदेखि लिएर हरेक कुराहरूमा हामीले फलो गर्न सकिरहेका छौँ। हामी हाम्रो आफ्नो तरिकाले हिँडिरहेका छौँ, आफ्नो तरिकाले खाइरहेका छौँ, ताकि 20 वर्ष जापान बसेका साथीहरूले पनि आफ्नो जुन गतिविधिलाई परिवर्तन गर्न नसकेको हुँदा तपाईँको यस्तै दुर्घटना बढ्दै गइरहेको अवस्था छ। र अहिले आएर विद्यार्थीहरूको जनसङ्ख्या बढ्दै गइरहेको र विद्यार्थीहरूलाई यो बिचमा कतिपय ठाउँमा कामहरू बाहित गर्ने स्टुडेन्ट साथीहरूलाई काम नभएको अवस्था र बेरोजगार बस्नु परेको अवस्था र कोठामा बाहिर हिँड्दा पनि कोरोना सहने डरले कोठामा गुम्सिएर बस्नु परेको अवस्था र गएको फी पनि तिर्नुपर्ने, समयमा खाना बस्नुको लागि पनि समस्या भएका विभिन्न समस्याहरू र खुलेर भन्न नसक्ने, मलाई समस्या पर्यो भनेर खुलेर भन्न नसक्ने र एउटा सङ्घ संस्थासँग कोर्डिनेसन गर्न नसकेको अवस्थामा स्टुडेन्टहरू नेपालबाट सिधा कलिलो उमेरका साथीहरू, स्टुडेन्ट साथीहरू आएको अवस्था र उनीहरूलाई चाहिँ खुलेर भन्न नसकेको हुँदा कतिपय साथीहरू दुर्घटनाको शिकार बन्नु परेको छ। मैले मात्र अस्ति भर्खर 3-4 जना साथीहरूको चाहिँ बडीलाई सज्जीकृत गरेको छु र एउटा अस्ति भर्खरै तपाईँको अमेरिकाबाट यहाँ 5 वर्षको लागि पढाउन आउनुभएको नेपाली बहिनी तपाईँको 3 दिनसम्म कोठामा चाहिँ सटेर बस्नु पर्यो। 11 तारिक उहाँ चाहिँ अमेरिका फर्किनु पर्ने, 9 तारिक उहाँको निधन भएको कोठामा। अमेरिकाबाट उहाँको आमा ड्याडीले खोज्दाखेरि उहाँको चाहिँ कन्ट्याक्ट नहुँदाखेरि ढोका फोरेर भित्र जाँदाखेरि मृत्यु अवस्थामा फेला परेको अवस्था र त्यस्तै गरी एकजना भाइ अस्ति सुसाइड गर्नुभयो र फेरि अस्ति एकजना भरत भाइ सुसाइड नभनौँ त्यसलाई चाहिँ अब उहाँ मानसिक तनावमा हुनुहुन्थ्यो तर चाहिँ सुसाइड
हो होइन त्यो कुरामा चाहिँ प्रश्न हुन अझै पनि सकेको छैन र उहाँ त्यसरी चाहिँ लगातार रूपमा यसरी मृत्युको टोकियोमा पनि घटना घटिरहेको छ र प्रत्येक हप्तामा महिनामा 1-2 चोटि नेपालीहरूको दुर्घटना बढ्दै रहेको अवस्थामा यसमा हामीले सोचमा परिवर्तन गर्नुपर्छ। एक साथीभाइहरूसँग किप इन टच गर्ने, आफ्नो दुःखलाई साटासाट गर्ने, त्यति मात्र नभएर समस्या परेको अवस्थामा हामी यस्ता सङ्घ संस्थाहरूलाई अनुरोध गरेमा धेरै थोरै भयो नि हामीले मलम लाउने कामहरू गर्छौँ। हामी त्यहाँ गएर तपाईँको 2-4 घन्टाभित्र हामी उपस्थित भएर हामीले राहत बाँड्ने काम पनि गर्छौँ र हामीले सकेको प्राइभेटबाट व्यक्तिगत हिसाबबाट पनि हामीले कयौँ भोलिन्टियर कामहरू लाई सहयोग गर्ने कामहरू गरेका छौँ। कतिपय साथीहरू त खाली खुट्टा तपाईँको नेपाल फर्किनुपर्ने अवस्था पनि आएको छ। तपाईँको जापानमा आएको 2-4 महिना नहुँदै पैसाको लोभ र प्रलोभनले गर्दा भोलि यहाँ कुन उद्देश्यले आएको, हामी के गर्न आएको, हामी के गर्न आएको भन्ने नसोचिकन आएको 2-3 महिनामै भिसामा परिवर्तन गरेर आफ्नो एउटा चाहिँ स्टुडेन्ट जुन पढ्न आएको जुन भिसा छ त्यसलाई परिवर्तन गरेर भागेर जाँदाखेरि कतिपय साथीहरू अहिले जेलमै हुनुहुन्छ, जापानको जेलमै भित्रै हुनुहुन्छ, उहाँलाई पनि म भेटेको छु। र हामी यसरी छोटो समयमा धेरै कमाउने र छोटो समयमा हामी धेरै कमाएर नेपाल फर्किने भन्ने जुन सोच लिएर जुन आउने साथीहरूलाई म के भन्न चाहन्छु भने हामी यहाँ पढ्न आएको, स्टडी गर्न आएको भने तपाईँ 2-4 वर्ष दुःख गऱ्यो भने 2-4 वर्षपछि तपाईँको प्रतिफल अवश्य पनि त्यसको प्रतिफल पाउनुहुनेछ। र यसरी आत्तिएर छोटो समयमा पैसाको प्रलोभनमा पर्दाखेरि दुर्घटना शिकार बन्नु परेको छ र नेपालबाट पठाउने जुन एजेन्सीहरू छ उनीहरूले पनि राम्रोसँग देशको बारेमा, देशको यसको परिभाषा, यो देशको रहन सहन, यो देशको गतिविधिको बारेमा अलिकति उहाँले सूचना गरिदिनु भयो भने अवश्य पनि यो दुर्घटना कम गर्न सकिन्छ कि भन्ने मेरो मान्यता छ। अब हामी अलिकति फरक विषयमा जान्छौँ। अलिकति पछिल्लो समय जापान अध्ययनमा आउने विद्यार्थीहरूको जनसङ्ख्या निकै बढी पनि रहेको छ। अरू देशको पनि छ छन त, तर जापानमा भिजाको दृष्टिकोणले, सबै दृष्टिकोणले अथवा हरेक के कारणले हो, विविध कारणले गर्दाखेरिमा जापान आउने स्टुडेन्टहरू धेरै बढिरहनु पनि भएको छ। जापान एउटा विश्वको विकसित देशमा पनि पर्छ, आर्थिक, सामाजिक, सांस्कृतिक, टेक्नोलोजिकल क्षेत्रमा पनि यसबाट नेपालले धेरै फाइदा पनि लिइरहेको छ र धेरैजना नेपालीहरू विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्छ, धेरै सिपहरू हस्तान्तरण पनि भइरहेको छ। विद्यार्थीसँग केन्द्रित रहेर अलिकति तपाईँले आफ्नो अनुभवहरू सेयर गर्नु पर्दाखेरिमा जापानमा चुनौती अवसरहरू कस्ता छन् यसको बारेमा अलिकति बताइदिनुहोस् न। हजुर, जापानमा चुनौती छ तपाईँको यति धेरै अब अवसरहरू छ यो देशमा, ताकि यो संसारको एउटा चाहिँ नम्बर 1 देशै भन्छु म, शान्तिको देश भन्छु। यसमा तपाईँले अलिकति दुःख गर्न सकेका साथीहरू धेरै माथि पुग्नु भएको पनि छ। अब अस्ति भर्खरै हाम्रै नागरमा बस्नुहुने चितवन समाजका भूतपूर्व अध्यक्ष सरोज कनेलजी, उहाँ डाक्टर उपाधि आफ्नै एउटा क्षेत्रको बारेमा, आफ्नै भेगको बारेमा अध्ययन गरेर डाक्टरको विद्यावारी प्राप्त गर्नुभयो। यस्तै थुप्रै नेपाल जापानमा पढेर ठुल्ठुला कम्पनीहरूमा चाहिँ आफ्नो एउटा ठाउँ बनाएर बस्नुभएका साथीहरू थुप्रै हुनुहुन्छ, म त्यो नाम लिन चाहेन। र यस्तै गरेर हामीले अपर्च्युनिटीहरू धेरै छ यहाँ, ठुल्ठुला कम्पनीहरूलाई दक्ष मान्छेको आवश्यकता धेरै छ यहाँ। तर हामी के गर्छौँ भने 2-4 महिना 2-4 वर्षमा हामी संसारै जित्ने एउटा अभिप्राय सोच बनाउँछौँ, त्यसले चाहिँ धेरै दुःख पाइन्छ जस्तो लाग्छ। र मैले जुन अहिले आइनु भएका नयाँ स्टुडेन्ट भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यो जापान भनेको अवश्य अवसरको एउटा चाहिँ ठाउँ हो। यसलाई हामीले केही समय धैर्य गरेर, केही समय हामीले गमन गरेर, धैर्य गरेर हामी अगाडि बढ्न सकियो भने यो अवसरबाट हामी उन्मुक्ति हुने कुरा हुँदैन। यसबाट हामी चाहिँ त्यो हामीले पनि थुप्रै कार्यक्रमहरू बिचमा हामीले सेमिनारहरू कार्यक्रमहरू गरेका छौँ। त्यसमा हामी स्टुडेन्ट साथीहरूलाई बोलाइयो भने स्टुडेन्ट साथीहरूको लागि हामीले सोचेर कार्यक्रम गर्छौँ। स्टुडेन्ट साथीहरू 2-4 जना भन्दा साथीहरू आइदिनुहुन्न, यो दुःखलाग्दो कुरा यस्तो छ। फेरि केही समयपछि यो मृत्युको सङ्ख्या बढ्दै गएको अवस्थामा हाम्रो एमआरका भाइहरू मिलेर एउटा चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ। यो किन मृत्यु बढ्दै गयो त जापान भन्ने विषयमा कार्यक्रमहरू गर्दै हुनुहुन्छ। र यो के भने हामीले गरेका जुन जति पनि कार्यक्रमहरू छन्, सूचनामूलक कार्यक्रमहरू छन्, यसमा चाहिँ सहभागिता एकदम न्यून भयो।
जब पार्टी भोज भतेर रमाइलो गर्ने ठाउँमा यो अलिकति मासहरू बढ्दै जाने र यो जुन सूचनामूलक यो सन्देशमूलक जुन कार्यक्रम हामीले गर्छौँ त्यसमा चाहिँ उपस्थिति एकदम न्यून रहने हुँदा हामीले पनि अब समूहमा चाहिँ मासमा चाहिँ फिर्ताउन नसकेको अवस्था हो कि जस्तो लाग्छ मलाई। किन यो जस्तै तपाईँले जसरी भन्नुभयो, जस्तै पछिल्लो समय अधिकांश विदेश आउने भनेको युवा समूहका विद्यार्थीहरू अथवा भनौँ विभिन्न क्षेत्रमा व्यावसायिक क्षेत्रमा काम गर्ने भनौँ अथवा सङ्घ संस्थामा काम गर्ने भनौँ, अलिकति भौतिक व्यक्तित्वहरू, अलिकति केही सामाजिक रूपमा राजनीतिक रूपमा हरेक कुरा केही बुझेका व्यक्तिहरू आउनुहुन्छ। तर अलिकति समाजको लागि, देशको लागि अथवा यो अलिकति जागरण ल्याउने केही कुराहरू, कामहरू गर्ने कुराहरूमा यो विद्यार्थीहरूमा, युवाहरूमा अलि इन्ट्रेस्ट नहुनु यो के कारणले यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई अलिकति? यदि यो समय भनेको त विश्व एउटा गाउँ बनिसकेको छ, हरेक टेक्नोलोजी क्षेत्रमा त केही न केही मान्छेले आफ्नो तर्फबाट विदेशमा गए पनि केही गर्नुपर्छ भन्ने मान्यता राख्नु पनि, युवाहरूले त्यसको बारेमा बहस गर्नुपर्ने, सोच्नुपर्ने अवस्थामा किन यो खाली वातावरण बन्दैछ होला? हामी युवाहरूले जुन युवाहरूको सोचमा नै परिवर्तन गर्नुपर्ने अवस्था छ। हाम्रो शिक्षा एक त शिक्षा छ, हामीले जुन हामीले प्राप्त गरेको शिक्षा छ, त्यो शिक्षाबाट नै हामी त्यो शिक्षा नै मिलेको छैन तपाईँको। हामीले चाहिँ आफ्नो देशमा जुन किसिमको शिक्षा पाउनु पर्ने हो, जुन किसिमको हामीले चाहिँ हाम्रो देशबाट जुन घरबाटै सिकाउनु पर्ने कुराहरू पनि नसिकाए जस्तो लाग्छ। जब सानो बच्चा बाबुआमा हुन्छ, 12 वर्षको बच्चाहरू, हाम्रो नेपालमा बच्चाहरू के हुन्छ भने 12 वर्षको बच्चालाई पनि हाम्रो नेपालमा बोकेर हिँड्ने डुलाउने र उसलाई पनि खाना बेडमा पुऱ्याइदिने हाम्रो त्यो एउटा कल्चर छ, त्यो रीति परम्परा छ हाम्रो। र 18, 17, 16, 17 वर्षका युवाहरू अझै पनि बाबुआमाको कमाइमा बस्ने र अलिकति आफूमा आत्मनिर्भर नहुने हुँदा अब एक्कासी चाहिँ विदेशमा कुनै पनि अनुभव नभएको मान्छे एक्कासी विदेशमा आउँदा केही समय कामको स्पिड अलिकति प्रेसर पर्दाखेरि यो दिमागमा एउटा चाहिँ राख्न नसक्ने, धैर्य गर्न नसक्ने अवस्थाले गर्दा एउटा मानसिक तनाव हुने भएको हुनाले पनि दुर्घटना घटेको हुनसक्छ। र त्यति मात्र नभएर हाम्रो शिक्षा नै एउटा अलिकति फरक खालको शिक्षा छ। नेपालको राजनीतिक अहिलेको परिवेश, तपाईँको राजनीतिक गतिविधि नै हाम्रो चाहिँ ठिक नहुँदाखेरि युवाहरूले यस्तो खालको हाम्रो देशमा त यस्तो छ, हाम्रो देशमा म फर्केर त के नै गर्नु सक्छु र मैले पढेर के नै गर्ने हो र? हाम्रो देशमा कुनै किसिमको सेक्युरिटी छैन, सुरक्षा छैन। मैले जापानमा 14-15 वर्ष जापान बसेको छु, मैले जापानमा केही 2-4 पैसा आर्जन गरेको छु। मैले कमाएको पैसा नेपालमा लगेर कुनै ठाउँमा लगानी गरौँ भने मैले लगानी गर्नको लागि सेक्युरिटी छैन तपाईँको, किनभने सुरक्षा छैन। भोलि मैले त्यो लगानी गरेर त्यो मैले लगानी गरेको मैले चाहिँ यो एउटा सरकारबाट कुनै सुरक्षा हुन्छ कि हुँदैन भन्ने कुराको कुनै ग्यारेन्टी छैन। त्यो नहुँदाखेरि हामी यो किनभने हामी यस्ता युवाहरू एकदम यही ठाउँमा चाहिँ कुञ्चिएर बस्नु परेको अवस्था छ। होइन, यो वातावरण जस्तै तपाईँले भन्नुभयो विश्वभरि धेरै देशहरूमा चाहिँ युवाहरू बस्नुहुन्छ अथवा अध्ययन गरेर विभिन्न शिक्षामा, व्यावसायिक शिक्षामा, तपाईँ आफै पनि एउटा व्यावसायिक क्षेत्रमा अथवा व्यवसाय पनि हुनुहुन्छ। यो विषयवस्तुहरूलाई अलिकति देशकोमा लगेर त्यही यहाँ कमाएको पैसालाई धेरै लगानी पनि गर्न चाहनुहुन्छ, तर त्यो वातावरण चाहिँ कसरी बन्न सकेन र तपाईँहरूको जस्तै यो अनुभवहरू बटुल्नु भएको छ लामो समयदेखि, कसरी बनाउन सकिन्छ भन्नेतिर केन्द्रित भएर कुरा गर्दाखेरिमा कसरी हामी त्यो ठाउँमा जान सक्छौँ र कसरी त्यो वातावरण चाहिँ बन्न सक्छ होला? त्यही त मैले भने, अब जबसम्म नेपाल सरकारको जुन नीति छ नि, जुन कानुन छ नि, त्यसमा अलिकति परिवर्तन नभएसम्म हामीलाई गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने जबसम्म हाम्रो देशको जुन परिस्थिति, जुन भौगोलिक परिस्थितिहरू छ, जुन चाहिँ देशको नीति नियमहरू छ, कानुनहरू छ, त्यसमा परिवर्तन हुँदैन तबसम्म हामी विदेशमा बस्ने जुन युवाहरूले जुन आय आर्जन गरेका छौँ, जति पनि सिपहरू आय आर्जन गरेका छौँ, त्यसमा परिवर्तन हुँदैन जस्तो लाग्छ मलाई। हजुर, अब हामी अलिकति यो राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा बस कार्यक्रम हामीले विशेष गरेर तपाईँहरू जस्तै जो विश्वभरि छरिएर बस्नुभएका युवाहरूको अनुभवहरू अथवा ज्ञान विज्ञानलाई कसरी देशको निमित्त, कसरी राष्ट्रको लगाउन सकिन्छ भन्ने विषयमा चाहिँ बस गर्नलाई हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेका थियौँ। तपाईँले एउटा युवा भएको नाताले अथवा एउटा गैर आवासीय नेपाली सङ्घ जस्तो एउटा संस्थामा लामो समयदेखि काम गर्दै हुनुहुन्छ, देशको अहिलेको परिस्थिति, जुन वातावरण राजनीतिक सामाजिक भनौँ, यसलाई कसरी परिवर्तन गरेर देशमै गरी खाने वातावरण, देशका युवाहरूलाई रोजगारी हुने वातावरण चाहिँ बन्न सक्छ होला तपाईँको दृष्टिकोणमा चाहिँ?
त्यही त अब मेरो विचारमा के लाग्छ भने अब यहाँको विदेशमा सिकेका जुन सिपहरू छन्, जुन हामीले गरेका जुन लगानीहरू छन्, सिपहरू छन्, जुन हामीले सिकेका अनुभवहरू छन्, तिनीहरू नेपाल लान सकियो भने, नेपाल लान सक्ने जुन वातावरण बनाउन सकियो भने एकदम देशमा छिटो परिवर्तन हुन्छ जस्तो लाग्छ। त्योभन्दा अगाडि हाम्रो सोचमा परिवर्तन गरेर देशमा सबै कुरा छ, देशमा असम्भव कुरा केही पनि छैन, देशमा सबै कुरा छ र यसलाई चाहिँ हामीले सम्भव छ भन्ने किसिमको वातावरण बनाउनको लागि एउटा राजनीतिक पहल, जुन नीति नियमलाई नै हामीले परिवर्तन गर्न सक्यौँ भने अलिकति हामी जस्ता युवा विदेशमा बसेर व्यवसाय गर्ने युवाहरूले अलिकति आफ्नो देशमा फर्केर केही गरौँ भन्ने जुन जोस जाँगर बढेर आउँछ जस्तो लाग्छ मलाई। किनभने त्यसको लागि हामी युवाहरू एउटा राजनीतिक पार्टी र कुनै धर्मको पार्टीको झन्डा बोकेर हिँड्नुभन्दा पनि आफ्नो देशको झन्डा बोकेर आफ्नो देशमा देशको माया, एउटा आत्मसात गर्दै माया गरेर अगाडि बढेर के अरे देशको झन्डा बोकेर अगाडि बढेर देशलाई चाहिँ परिवर्तन गर्छु भन्ने सोचले एउटा आत्मसात गर्दै हामी चाहिँ एउटा अगाडि बढ्न सबैजना सकियो भने पक्कै पनि देशमा परिवर्तन ल्याउन सकिन्छ जस्तो लाग्छ। नत्र भने देशमा अहिले सरकारले जतिसुकै बजेट ल्याए पनि, जतिसुकै चाहिँ सरकारले चाहिँ नीति ल्याए पनि ती नीतिमा परिवर्तन हुन सकेनन् भने, ती लागू हुन सकेनन् भने हामी यस्ता युवाको अवस्था एउटा सोचाइमा मात्र हुनेछ, सोचाइ मात्र हुनेछ जस्तो लाग्छ मलाई। हजुर, आदरणीय दर्शकबिन, आज हामी राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बहस कार्यक्रममा गैरावसीय नेपाली सङ्घका क्षेत्रीय उपाध्यक्ष दीपक कार्कीज्यूसँग विशेष बहस गर्दैछौँ। दीपक सर, अब हामी अलिकति पछिल्लो समय युवाहरूले विभिन्न क्षेत्रमा, विभिन्न व्यावसायिक क्षेत्रमा अलिकति इन्ट्रेस्टहरू पनि जाग्दै गएको छ, देशभित्रै भनौँ अथवा विदेशबाट देशमा फर्केर विभिन्न क्षेत्रहरूमा अथवा कृषि क्षेत्रमा भनौँ, अरू पर्यटनको क्षेत्रमा काम पनि गर्दै हुनुहुन्छ र अलिक तपाईँ व्यवसायको क्षेत्रमा पनि लामो समयदेखि व्यवसाय गर्दै आउनुभएको छ। जो युवाहरू अथवा देशभित्रै भनौँ विदेशमा पनि भनौँ जसले व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूलाई यो व्यवसायमा लाग्नको लागि के कस्ता कामहरू गर्दाखेरिमा यसबाट सफलता हुन सक्छ अथवा कसरी व्यवसाय गर्न सकिन्छ होला, के कुरामा ध्यान दिनुपर्छ होला, तपाईँको अनुभव अलिकति बताइदिनुहोस् न। अनि मैले खास सबभन्दा पहिला के भन्न चाहन्छु भने हामीले यो व्यवसाय गर्नुको लागि म जापानमा आफै पनि म लामो समयदेखि व्यवसायमा लागेको हुँदा मलाई चाहिँ मेरो अनुभव मैले सेयर गर्न चाहन्छु। म एउटा चाहिँ जापानमा इम्पोर्ट एक्सपोर्ट जुन विदेशबाट सामानहरू जापानमा एन्ट्री गराएर मैले चाहिँ जुन रेस्टुरेन्टहरूलाई सप्लाई गर्ने, यो हलाल फुडहरूलाई सप्लाई गर्ने एउटा सप्लायर पनि खोलेको छु। त्यो बिजिपी ग्रुप भन्ने एउटा चाहिँ संस्था चाहिँ मेरो चाहिँ कम्पनी छ। त्यो लगत्तै मैले रेस्टुरेन्ट व्यवसाय पनि गरेको छु। 2-4वटा रेस्टुरेन्ट मैले रेस्टुरेन्टमा मैले अहिले चाहिँ गरिरहेको छु। नागोया मेन सिटीमा पनि दैलो रेस्टुरेन्ट भन्ने एउटा चाहिँ नेपाली प्लस इन्डियन रेस्टुरेन्ट छ र त्योमा त अनि अरू पनि मैले रेस्टुरेन्टहरू अझ बढाउँदैछु, व्यवसाय बढाउँदैछु। किनभने यो व्यवसायले गर्दा व्यवसायमा लाग्यो भने हामी युवाहरूलाई के हुन्छ भने अलिकति हामीलाई चाहिँ बाहिरी नेगेटिभ कुराहरूलाई चाहिँ धेरै कुराहरूलाई त्यागिन्छ र व्यवसायमा मात्र हाम्रो केन्द्रित गराउँछ, दिमागलाई केन्द्रित गराउँछ। र त्यो जापानमा व्यवसाय गर्नुको लागि तपाईँलाई यति सजिलो छ कि तपाईँको यति सजिलो बनाइरहेको छ सरकारले। तपाईँले एउटा चाहिँ 500मा एउटा चाहिँ धरोहर राखेर यहाँको सो गरेर तपाईँ तुरन्त व्यवसायमा चाहिँ चेन्ज गर्न सकिन्छ र यहाँ चाहिँ तपाईँको कति साथीहरू प्रायः जस्तो साथीले रेस्टुरेन्ट खोल्नु भएको छ, कतिले हलाल फुड गर्नुभएको छ, कतिले चाहिँ विभिन्न खालका व्यवसायहरू गर्नुभएको छ। तर त्यसमा चाहिँ अलिकति मेहनत लगनशीलता चाहिन्छ यसमा, किनभने धैर्यता पनि चाहिन्छ। एकैचोटि अहिले भर्खरै व्यवसाय गरेर अहिले भर्खरै चाहिँ मैले कमाउँछु भन्ने सोच लियो भने त्यो स्टुडेन्टहरूले जुन सोच्नु भएको सोच छ त्यस्तै नै हुन्छ। त्यसै कारणले गर्दा अलिकति अनुभव बटुलेर अलिकति यसमा अध्ययन गरेर लाग्दा सजिलो हुन्छ जस्तो लाग्छ। र जापानमा जुन व्यवसाय गर्नको लागि हामीले कुनै पनि कुरा को टेन्सन लिनु पर्दैन। जापान सरकारले सम्पूर्ण वातावरण बनाइदिएको हुन्छ। तपाईँको लगानीका कुराहरू पछि लगानी गर्नु पर्ने सरकारले सपोर्ट गरिरहेको हुन्छ। हरेक खालको नेपालमा गरिरहेको हुन्छ र यहाँबाट हामीले अब जापानमा मात्र नभएर जापानमा हामीले गरेका छौँ र यहाँबाट नेपाल गर्नको लागि पनि, नेपाल लानको लागि पनि हामीले हाम्रो समूहगत यिनीहरूले जुन अभियान वर्षौँदेखि अभियान चलाएको छ, नेपालमा गएर एउटा चाहिँ आफ्नो देशमा लगानी गर्ने, आफ्नो देशको माटोमा लगानी गर्ने र आफ्नो देशमा भएका जुन
हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेश आउनबाट अलिकति रोकेर आफ्नै देशमा चाहिँ आत्मनिर्भर बनाउनको लागि विभिन्न योजनाहरू बनाएको छ र ती योजनाहरूमा कतिपय सफल भएका छन्, कतिपय सफल भएका छैन। किनभने ती पनि अघि मैले बारम्बार भनेको छु, राजनीतिक जुन समस्या देशमा जुन राजनीतिक जुन नीति नियमहरू छन् त्यसले गर्दा हामीलाई चाहिँ अलिकति बाँधेको छ र हामी खुलेर हामी लगानी गर्न सकिरहेका छैनौँ। अनि यसमा समस्या चाहिँ के हो? अहिले जस्तै नेपाल सरकारले त त्यहाँ देशमा लगानी गर्न चाहने व्यक्तिहरूलाई चाहिँ निकै राम्रोसँग हरेक कुरामा चाहिँ सहयोग गर्छु भनेर भनिरहेको छ। ठ्याक्कै समस्या के र यसको समाधान चाहिँ के हुन सक्छ तपाईँलाई ठ्याक्कै भनिदिनुहोस् न। यो 1 वर्ष अगाडि म पनि नेपालमा गएको थिएँ सर। मैले चाहिँ के भने म पनि नेपालमा लगानी गर्नुपर्छ, यो किनभने हामी त्यही माटोमा जन्मेको त्यही माटोमा मर्नुपर्छ भनेर म नेपाल पनि गएको थिएँ र मैले त्यहाँको वातावरण जुन सरकारी लेभलमा भएका जुन गतिविधिहरू छन् त्यो जुन सुरक्षाका कुराहरू पनि मैले हेर्दाखेरि कुनै पनि कुरामा मैले त्यो देखिनँ। मैले नदेख्दाखेरि अब हुन त साथीहरू धेरै लगानी गर्नुभएको छ, धेरै मैले पनि लगानी गरेको छु, तर पनि के हो भने त्यसमा हाम्रो सुरक्षाका कुराहरू छन्, ती सुरक्षाका कुराहरू न्यून छ। जुन हामीले भनिएका छन्, जुन लेखिएका छन्, जुन संविधानमा लेखिएका छन्, जुन सरकारले भनिरहेको छ त्यसमा चाहिँ जति पनि लागू हुनुपर्ने हो त्यो लागू भएका छैनन्, जुन इमानदारी छैन। हजुर, यो विषयवस्तुहरूमा अलिकति युवासँगै केन्द्रित रहेर कुराकानी गर्दै पर्दाखेरिमा नेपालको राजनीतिक अवस्था हेर्ने हो भने पछिल्लो समय अलिकति एउटै मान्छे 10औं वर्षसम्म अध्यक्ष हुने, प्रधानमन्त्रीमा बस्ने, होइन, देशको कानुनलाई चाहिँ के अरे आफ्नो झोलामा हाल्ने, यस्ता समस्याहरू बढ्दै गएका छन् र युवाहरूले जसले देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन् र विकास निर्माणदेखि लिएर परिवर्तनमा मुख्य एउटा खम्बाको रूपमा पनि चिनिन्छ। तर उहाँहरूलाई चाहिँ नेतृत्वदायी भूमिकामा लिनको लागि अथवा नेतृत्वमा जानको लागि के गर्नुपर्छ होला र अहिलेको परिवेशलाई कसरी बदल्न सकिन्छ होला? तपाईँले अलिकति जुन विश्व परिवेशलाई विकसित देशमा बसेर हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यस विषयवस्तुहरूमा? क्षमतालाई आफूले गर्न सक्ने जुन क्षमता छ, जुन दक्षता छ, त्यसलाई चाहिँ उमेरमा बाँधिनु भएन जस्तो लाग्छ मलाई। किनभने अहिले हामीले देखेको समस्या के छ भने पार्टी विभिन्न जुन देश चलाउन त विभिन्न राजनीतिक पार्टीका जुन सङ्गठनहरू छन् उहाँले गर्ने हो, नीति उहाँले बनाउने हो। तर त्यसमा पनि के हो भने जब जुन मान्छे जुन आफू सक्षम छैन, आफू स्वस्थ छैन, कतिपय अब पार्टीका वरिष्ठ उहाँहरूले योगदान गर्नुभएको छ, हाम्रो ठाउँमा छ, त्यो कुरो हामी मान्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ। तर उहाँहरू जुन आफै स्वस्थ हुनुहुन्न, जुन आफू सोच्नुपर्ने, जुन आफू जुन दौडिनुपर्ने, जुन देख्नुपर्ने, जुन भोग्नुपर्ने कुराहरू उहाँहरूले गर्नुभएको छैन। र युवाहरू जहिले पनि राम्रो तरिकाको सोच्न सक्ने युवाहरू र राम्रो तरिकाको सोच र विचारहरू ल्याएका पढे लेखेका अलिकति जानी बुझेका युवाहरू चाहिँ जहिले पनि पछाडि छन्। यस्तो भागभण्डाका कुराहरू छन् जुन राजनीतिक भागभण्डाले गर्दा राम्रा खालका पार्टीभित्र भएका जुन राम्रो सोच भएका युवाहरू पनि पछाडि धकेल्नु परेको छ र त्यो माथि जान नसकेको अवस्था छ। दुःखलाग्दो कुरा के छ भने पार्टीका सिद्धान्त, सबै पार्टीका सिद्धान्तहरू राम्रा छन्, एउटा चाहिँ राम्रा सोच विचारहरू राम्रा छन्, तर त्यसमा जुन गर्ने व्यवहारहरू फरक छन्। एउटा जुन कृति सत्ता, जुन हाम्रो जुन बाबुबाजे जुन छ जातीय कृति सत्तामा जुन गएको जुन राजनीतिक जुन यो लहर छ, यसले गर्दा हाम्रा युवाहरू, राम्रा सोच भएका युवाहरू, राम्रा विचार भएका युवाहरू, केही गर्छु भनेर अगाडि बढेका जुन युवाहरू छन् ती सधैँभरि अगाडि पिल्सिएर बस्नु परेको छ, थिचिनु परेको छ। र यसलाई चाहिँ जबसम्म युवाहरू, सबै संसारका युवाहरू एकजुट भएर यसको विरुद्धमा हामी लाग्नुपर्छ जस्तो लाग्छ मलाई। जबसम्म हामी यसको विरुद्धमा हामी लाग्दैनौँ, हामीले आवाज उठाउँदैनौँ, तबसम्म यो जुन राजनीतिक जुन भागभण्डा छ र राजनीतिक जुन छ यसले गर्दा हामी जहिले पनि पछाडि बढ्छौँ जस्तो लाग्छ मलाई। हामी सँगसँगैका देशहरू अहिले विश्वमा आर्थिक सामाजिक हरेक क्षेत्रमा चाहिँ निकै अगाडि फटकोमारी पनि रहेका छन् र अहिले विश्व ग्लोबलाइजेसन भइसकेको अवस्थामा चाहिँ उनीहरूले धेरै फाइदा पनि लिइरहेका छन्। अहिले हाम्रो देशको मुख्य आवश्यकता भनेको देशमा रोजगारी अथवा विकास समृद्धिको मुख्य आवश्यकता चाहिँ अहिले यो हो जस्तो लाग्छ चाहिँ। त्यसैले अन्तिममा कार्यक्रमका हामी अन्त्यमा पनि आइसकेका छौँ। विश्वभरि छरिरहेका युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र विशेष गरेर देशको विकास समृद्धिमा युवाहरूको भूमिका चाहिँ कस्तो खाले भूमिकाहरू हुनुपर्छ होला र कसरी देशलाई विकास र समृद्धिको यात्रामा अगाडि लम्काउन सकिन्छ होला?
अच्छा, अब मैले के भन्न चाहन्छु भने विश्वभरि छरिएका जुन हाम्रो युवाहरूलाई के भन्न चाहन्छु भने हामी विदेशमा छौँ, विश्वभरि छरिएर बसेका छौँ, हजारौँ लाखौँ युवाहरू छौँ हामी हाम्रो सोचमा अलिकति परिवर्तन गरेर कमसेकम हामी 5 मिनट आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो धरतीको लागि हामी सोचेर हामीले मैले मेरो देशको लागि के गरेँ त, म मेरो देशमा जन्मेँ हुर्केँ, मैले मेरो देशको लागि के गरेँ त, मैले के गर्नुपर्छ भन्ने जुन सोचमा परिवर्तन गरेर हामी एउटा चाहिँ आफ्नो देशको लागि थोरै भए नि आफ्नो देशमा लगानी गर्ने र आफ्नो देशमा भएका जुन गतिविधिलाई लिएर हेर्ने र अलिकति आफ्नो देशमा भएका देशमा हामीले राजनीतिक रूपमा हरेक रूपमा हामीले अलिकति चासो दिएर अगाडि बढ्न सकियो भने अवश्य पनि हामी सबै सम्पूर्ण युवाहरू मिलेर देशमा परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ। र अलिकति हाम्रो साथीहरूले के छ भने नेपाल यस्तो भएन उस्तो भएन भनेर आफ्नो देशलाई गाली गर्नुभन्दा पनि हामी आफैबाट परिवर्तन हुनु आवश्यक छ। आफ्नै घरबाट आफ्नै परिवारबाट परिवर्तन भएर गाउँ टोलमा परिवर्तन गराएर भोलि देशलाई परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ। मैले बिन्ती गर्छु सबैजना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा के भन्न चाहन्छु भने हृदयदेखि आत्मसात गर्दै छातीमा हात राखेर विश्वमा भएका सम्पूर्ण नेपालीहरूलाई आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो धरतीको लागि आत्मसात गर्दै सोच्दै र केही समय आफ्नो देशको लागि समय दिएर देशको लागि, देशको भविष्यको लागि सोचौँ र अगाडि बढौँ भन्न म चाहन्छु। हस् आदरणीय दर्शकबिन, आज हामीले गैरावासीय नेपाली सङ्घ जापानका उपाध्यक्षसँग विशेष गरेर विश्वको अहिलेको युवाहरूको अवस्था, जापानको गैरावासीय नेपाली सङ्घले गर्दै आएका कामहरू र कसरी देशको विकास र समृद्धिमा विदेशमा बस्ने गैरावासीय नेपालीहरूले चाहिँ योगदान गर्न सक्छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बसमा बहस गऱ्यौँ। सर, अन्तिममा तपाईँलाई के भन्न मन लागेको, मैले यो भन्न छुटाएको छु भन्ने के त्यस्तो छ भन्न मन लागेको तपाईँलाई चाहिँ? विशेष गरेर त अब आजको यस कार्यक्रममा मलाई आज यति 2 शब्द राख्ने जुन मलाई मौका दिनुभयो, यसमा चाहिँ म सरहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। भिजन नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। र त्यति मात्र नभएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कोभिड-19 को जुन महामारीको बेलामा अलिकति सतर्कता अपनाएर आफूमा नै सतर्कता अपनाएर हामी आफ्नो कार्य र गतिविधिहरू गरौँ र अलिकति हामी अनुशासनमा बसौँ। किनभने हामी जापानका साथीहरूमा विशेष गरेर नमन गर्न चाहन्छु। हामी जापान जस्तो ठाउँमा बसेर पनि अलिकति अनुशासित ढङ्गले बस्न सक्यौँ भने हामीले जापानबाट जुन हेडी डिस्ट्रिक्ट हुन्छ कतिपय सेमिनारहरू प्रोग्रामहरू म जान्छु। जापानमा भएका साथीहरूले, जापानिज साथीहरूले नेपालमा भएका हामी नेपालीहरूलाई निहाल्यो हेडी डिस्ट्रिक्टमा अलिकति फरक हुँदै गइरहेको छ अहिले। त्यसै कारणले गर्दा सम्पूर्ण जापानवासी नेपालीहरूलाई म हृदयदेखि नमन गर्दै हामी अलिकति आफ्नो अनुशासनमा बसौँ, समयको महत्त्वलाई चिन्यौँ र जापानमा एउटा चाहिँ र विश्वभरि छरिएका नेपालीहरूलाई फेरि पनि नमन गर्दै कोभिड-19बाट सतर्कता अपनाएर हामी अगाडि बढौँ। र यदि जापानमा जुनसुकै क्षेत्रमा पनि केही समस्याहरू परेमा, कुनै खालको दुःख परेमा म दीपक कार्की, क्षेत्रीय उपाध्यक्ष दीपक कार्कीलाई सम्झिनुहोस्। म जस्तोसुकै अवस्थामा जहाँ पनि उपस्थित भएर सहयोग गर्नेछु। मेरो नाम म दीपक कार्की भनेको म जब दुःख परेको ठाउँ छ, जब दुःख हुन्छ त्यस ठाउँमा म उपस्थित भएको छु, हुनेछु भन्दै म सम्पूर्ण नेपालीहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्, आज हामीलाई यो विशेष तपाईँको महत्त्वपूर्ण समयको लागि र महत्त्वपूर्ण तपाईँको भनाइको लागि धेरै धेरै धन्यवाद दिँदै टेक्निकल रूपमा चाहिँ हामीलाई सन्तमान साके सरले सहयोग गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद दिँदै राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा बस कार्यक्रमको आजको बस तपाईँलाई कस्तो लाग्यो, हामीलाई तपाईँका कुनै सुझाव सल्लाहहरू छन् भने दिन नछुटाउनु होला। यति भन्दै म कार्यक्रम प्रस्तुता विष्णु रोकाया बिदा हुन चाहन्छु। नमस्कार।